नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल पौष महिनाको 16 गते शनिबार सूर्य दक्षिणायन पौष शुक्ल पक्षको 22:57 बजे प्रान्त दशमी तिथि रहने। नक्षत्र रेवती रहेको छ भने 16:40 बजे प्रान्त आश्विनी रहने। चन्द्र राशि मीन ईस्वी संवत 2022 डिसेम्बर महिनाको 31 तारिक। शक संवत 1944 र नेपाल संवत 1143। आज सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:17 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक एवं पर्यटकीय स्थल श्री पाउ पाथिभरा मन्दिरमा दर्शनार्थीहरूको भिड बढ्दै मन्दिरमा आन्तरिक तथा बाह्य भक्तजनहरूलाई लाइनमा राखेर पालै पालो दर्शन गर्न धाम समितिले व्यवस्था मिलाएको। पूर्वी नाक काकरभिट्टादेखि 12 मिटर पश्चिम चारालीमा रहेका मन्दिरमा नेपालका विभिन्न स्थानसँगै भारतका सिक्किम, दार्जिलिङ, आसाम, सिलगढी लगायतका क्षेत्रबाट समेत दर्शनका लागि यहाँ भक्तजनहरू आउने। देवी देवताका विभिन्न आकृतिले भरिपूर्ण दुर्लभ वृक्षको भेदमा उक्त देवीको मन्दिर अवस्थित छ। अब आउने दशैं अर्थात् 2080 सालको दशैं र तिहार 1 महिनापछि सर्ने भएको। पञ्चाङ्ग निर्णायक समितिले तयार गरेको 2080 सालको पात्रमा श्रावण 1 महिना मलमास परेकाले दशैं 1 महिना पर सरेको। समितिले करिब 15 संस्थालाई पात्र छपाई गर्न स्वीकृति दिने तयारी गर्दै केही दिनभित्र पात्र बजारमा आउने जानकारी दिँदै 1-2 दिनमा निर्णय गर्ने, त्यसपछि छपाईका लागि स्वीकृति दिने तयारी गराएको। किराँत संस्कृति र इतिहाससँग जोडिएको 5 थरको फाल्गुदानन्द गाउँपालिका 7 मा अवस्थित छाला सुकुवा क्षेत्रका धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय स्थलको संरक्षण प्रवर्धनका लागि स्थानीय सरकारको अग्रसरता। छाला सुकुवा मानव सभ्यताको विकाससँगै किराँत जातिको सभ्यता र संस्कृतिमा आधारित महत्त्वपूर्ण स्थल मानियो। नेपाल राष्ट्र बैंकको चालू आर्थिक वर्षको चौमासिक आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले मुलुकको अर्थतन्त्र केही हदसम्म सकारात्मक दिशातर्फ गइरहेको बताउँदै चालू आर्थिक वर्षको 4 महिनामा रेमिटेन्स आप्रवाह, विदेशी मुद्रा सञ्चिति लगायत अर्थतन्त्रका बाह्य सूचकमा सुधार आएको। राष्ट्र बैंकले अहिलेको विदेशी मुद्राको सञ्चितिले झन्डै 8.5 महिनालाई वस्तु तथा सेवा आय ढाक्न सकियो। सिन्धुपाल्चोकमा पर्ने जुगल हिमश्रृङ्खलाका विभिन्न उचाइको हिमचुलीहरू पर्वतारोहणका लागि खुल्ला गर्ने माग। बैठकमा सिन्धुपाल्चोकमा अवस्थित जुगल हिमश्रृङ्खलाका विभिन्न उचाइको हिमचुली पर्वतारोहणका लागि खुल्ला गर्ने सम्बन्धमा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको नेतृत्वमा भएको अध्ययन प्रतिवेदनमाथि छलफल। 6151 मिटर उचाइको जुगल हिमश्रृङ्खला अन्तर्गत ग्याल्जेन पिक यसअघि 2 पटक आरोहण भइसकिएको र लामो समयदेखि पानी नपर्दा नेपालका अधिकांश भूभागमा सुक्खापन बढ्दै, पानी नपरेकै कारण प्रदूषण समेत बढ्दै गएको, पानी नपर्दा बढेको सुक्खापनले कृषि क्षेत्रमा असर पर्दै मौसम पूर्वानुमान महाशाखाका अनुसार सामान्यतया मङ्सिर 16 गतेदेखि फागुन 17 गतेसम्मलाई हिउँदे वर्षाको समय मानियो। नेपालमा हिउँदको समयमा वर्षा गराउने प्रमुख भूमिका पश्चिमी वायुको हुने भए पनि अहिले नेपालमा पश्चिमी वायुको प्रभाव शक्तिशाली नहुँदा पानी पर्न नसकेको मौसम विज्ञानको भनाइ। अब समाचार विस्तार। मेचीनगर नगरपालिका 13 मा रहेको धार्मिक एवं पर्यटकीय स्थल श्री पाउ पाथिभरा मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्न थालेको छ। यस मन्दिरमा आन्तरिक तथा बाह्य भक्तजनहरूलाई लाइनमा राखेर पालै पालो दर्शन गर्न धाम समितिले व्यवस्था मिलाएको जनाएको छ। पूर्वी नाका काकरभिट्टादेखि 12 मिटर पश्चिम चारालीमा रहेका मन्दिरमा नेपालका विभिन्न स्थानसँगै भारतका सिक्किम, दार्जिलिङ, आसाम, सिलगढी लगायतका क्षेत्रबाट समेत दर्शनका लागि भक्तजनहरू यहाँ आउने गरेका छन्। देवी देवताका विभिन्न आकृतिले भरिपूर्ण दुर्लभ वृक्षको फेदमा यस देवीको मन्दिर अवस्थित रहेको छ। यस मन्दिरमा विशेष गरेर शनिबार र मंगलबार दर्शनार्थीको भिड लाग्ने गरे तापनि अन्य दिन पनि उस्तै चहल पहल देखिने बताइएको छ। आन्तरिक तथा बाह्य भक्तजनहरूलाई लाइनमा राखेर पालै पालो दर्शन गर्न धाम समितिले व्यवस्था मिलाएको जनाएको छ। पूर्वी नाका काकरभिट्टादेखि 12 मिटर पश्चिम चार आलीमा रहेका मन्दिरमा
नेपालका विभिन्न स्थानसँगै भारतका सिक्किम, दार्जिलिङ, आसाम, सिलगढी लगायतका क्षेत्रबाट समेत दर्शनका लागि भक्तजनहरू आउने गरेको धार्मिक एवं पर्यटकीय स्थल श्री पाउ पाथिभरा उत्तर गंगा प्रवेशद्वार पर्यटन प्रवर्धन समितिका अध्यक्ष तिलक प्रसाद गिरीले बताउनु भएको छ। ताप्लेजुङमा रहेको ठूली पाथिभरा माताको दर्शन गर्नुअघि भक्तजनले यहाँ रहेको पाउ पाथिभरामा दर्शन गर्ने चलन भएको छ। देवी देवताका विभिन्न आकृतिले परिपूर्ण दुर्लभ वृक्षको फेदमा देवीको मन्दिर अवस्थित रहेको छ। देवीको दर्शनका लागि विभिन्न समयमा 108 श्री जगतगुरु बाल सन्त मोहन शरण, देवाचार्य श्री 108 महामण्डलेश्वर हेमानन्द गिरिजी महाराज, व्यासाचार्य धर्मगुरु श्री किशोर गौतम, समालोचक मुदनाथ प्रसिद्ध लगायत आइसक्नु भएको बताइएको छ। मेचीनगर नगरपालिका प्रमुख गोपालचन्द्र बुढाथोकी र उपप्रमुख मीना पोखरेलले यसको संरक्षण, सम्वर्धन र विकासका लागि स्थानीय सरकारले सहयोग गर्ने बताउनु भएको छ। 1 वर्षको अवधिमा 1 करोड भन्दा बढी आर्थिक कारोबार भएको धाम समितिले जनाएको छ। धार्मिक एवं पर्यटकीय स्थल श्री पाउ पाथिभरा उत्तर गंगा प्रवेशद्वार पर्यटन प्रवर्धन समितिले आर्थिक वर्ष 2078-79मा 1 करोड 33,45,000 को कारोबार भएको जनाएको हो। समितिका कोषाध्यक्ष प्रकाश वास्तलाले सो रकम आजीवन सदस्य, पुँजीगत सहयोग अनुदान, दान पेटिका, मन्दिरमा चढाइएका जिन्सी सामग्री, गरगहना बिक्री, टिका भेटीबाट संकलन भएको बताउनु भएको छ। अब आउने दशैं अर्थात् 2080 सालको दशैं र तिहार 1 महिना पछि सर्ने भएको छ। पञ्चाङ्ग निर्णायक समितिले तयार गरेको 2080 सालको पात्रमा श्रावण 1 महिना मलमास परेकाले दशैं 1 महिना पर सरेको बताएको हो। समितिको मंगलबार बसेको बैठकले पात्र तयार गरी पञ्चाङ्ग निर्णायक समितिका सदस्यलाई पात्र उपलब्ध गराएको थियो। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले आउँदो वर्षको श्रावण पछिका पर्व 19 दिनपछि परेको जानकारी दिँदै पात्र तयारीको क्रममा रहेको बताउनु भएको छ। निर्णय भएपछि सबै विषयमा जानकारी दिने उहाँको भनाइरहेको छ। समितिले करिब 15 संस्थालाई पात्र छपाई गर्न स्वीकृति दिने तयारी गरेको पनि बताउनु भएको छ। कार्यकारी निर्देशक ढुङ्गेले केही दिनभित्र पात्र बजारमा आउने जानकारी दिँदै 1-2 दिनमा निर्णय गर्ने, त्यसपछि छपाईका लागि स्वीकृति दिने बताउनु भएको छ। विक्रमसम्म 2080 सालमा दशैंको पहिलो दिन घटस्थापना कार्तिक 28 गते परेको छ। कार्तिक 4 गते फुलपाती, 5 गते महाअष्टमी, 6 गते महानवमी र 7 गते विजयादशमी परेको छ। त्यस्तै कार्तिक 11 गते कोजाग्रत पूर्णिमा परेको समितिका एक पञ्चाङ्गकारले बताउनु भएको छ। अर्को पर्व तिहार कार्तिक 25 गतेबाट सुरु हुनेछ। 25 गते काग तिहार, 26 गते कुकुर तिहार र लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते मह पूजा, नेपाल सम्वत र गोवर्धन पूजा, त्यसै गरी 29 गते भाइटिका परेको बताइएको छ। 5 थरको फागुलानन्द गाउँपालिका 7 मा अवस्थित छाला सुकुवा क्षेत्रका धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय स्थलको संरक्षण प्रवर्धनका लागि स्थानीय सरकारले अग्रसरता देखाएको छ। छाला सुकुवा मानव सभ्यताको विकाससँगै किरा जातिको सभ्यता र संस्कृतिमा आधारित महत्त्वपूर्ण स्थल मानिन्छ। छाला सुकुवादेखि 15 मिनटको दूरीमा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा बाघखोर गुफा छ। फागुदानन्द गाउँपालिकामा छाला सुकुवा, नामसामी, केसिनी, सिलौती, सुके पोखरी र लोहकिल सहित दर्जनभन्दा धेरै धार्मिक र ऐतिहासिक स्थल रहेका छन्। एक रिपोर्ट। किराँत संस्कृति र इतिहाससँग जोडिएको 5 थरको फाल्गु नन्द गाउँपालिका 7 मा अवस्थित छाला सुकुवा क्षेत्रका ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय स्थलको संरक्षण प्रवर्धनका लागि स्थानीय सरकारले अग्रसरता देखाएको छ। गाउँपालिकाले किराँत, याकथुङ, चुम्लुङ सहितका सांस्कृतिक संस्था र सरोकारवालासँग स्थलगत भ्रमण र अध्ययन गर्दै छाला सुकुवा सहितका यस ठाउँको सम्भाव्यता अध्ययन तथा प्रवर्धन र प्रचार प्रसारका लागि पहल सुरु गरेको हो। छाला सुकुवा मानव सभ्यताको विकाससँगै किराँत जातिको सभ्यता र संस्कृतिमा आधारित महत्त्वपूर्ण स्थल मानिन्छ, जहाँ किराँती पुस्ताकी तिङ्गे चङ्डाना नामक कन्याले कुमारी छँदै जन्माएका बाघ र मानव रूपी 2 जना दाजुभाइका युद्धको कथा जोडिएको छ। किराँत मुन्धुमा बढी छाला सुकुवा ठाडो फाल्गु नन्द 7 आङसरामा अवस्थित छ भने यसमा मिक्लाजुङ र
कुम्बायक गाउँपालिकाको पनि सिमाना जोडिन्छ। छाला सुकुवादेखि 15 मिनेटको दूरीमा मेक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा बाघखोर गुफा छ। मानिस छिर्न सक्ने यो गुफामा मानव केसामिकी आमा तिगेन जङ्गाना बसेर खेल्नु भएको थियो भन्ने किम्बदन्ती छ। फाल्गुनन्त गाउँपालिकाका अध्यक्ष ब्रेजहाङ आङदेङबे यतिको महत्त्वपूर्ण स्थानको विकास र संरक्षण गर्न अब गुरुस बनाएर अगाडि बढ्ने बताउनु भएको छ। सोही अनुसार गाउँपालिकाले पहिलो पटक नेपाल पत्रकार महासंघ पाँचथर शाखासँगको सहकार्यमा पालिकाभित्रका ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलको सञ्चारकर्मी जनप्रतिनिधि र सरोकारवालाको सहभागितामा स्थलगत भ्रमण गर्दै सम्भाव्यताको खोजी गरेको आङदेम्बेले बताउनु भएको हो। फाल्गुनन्द गाउँपालिकामा छाला सुकुवा, नाम्सामी, केसामी, सिलौती, सुके पोखरी र लोककिलसहित दर्जनभन्दा धेरै धार्मिक र ऐतिहासिक स्थल रहेका छन्। नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्षको चौमासिक आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले मुलुकको अर्थतन्त्र केही हदसम्म सकारात्मक दिशातर्फ गइरहेको देखाएको छ। चालु आर्थिक वर्षको 4 महिनामा रेमिटेन्स आप्रवाह, विदेशी मुद्रा सञ्चित लगायत अर्थतन्त्रका बाह्य सूचाङ्कमा सुधार आएको छ। राष्ट्र बैंकले अहिलेको विदेशी मुद्राको सञ्चितलाई झण्डै 8.5 महिनालाई वस्तु तथा सेवा आयात धान्न सक्ने जनाएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले गत चैतमा बैंक तथा वित्तीय संस्थाहरूलाई अर्थतन्त्र सङ्कटोन्मुख भएको भन्दै विलासिताका वस्तुको आयातको एलसी खोल्न मौखिक रूपमा रोक लगायो। विलासिताका वस्तुको आयातमा रोक लगाउँदा पनि मुद्रा सञ्चित बढ्न सकेको थिएन। गत भदौमा सरकारले विदेशी मुद्रा सञ्चितमा सुधार भएको भन्दै त्यसअघि रोक्का गरिएका वस्तुहरूको आयात खुल्ला गर्यो। गत असार मसान्तमा 12 खर्ब 15.80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2.5% वृद्धि भई कार्तिक मसान्तमा 12 खर्ब 46 अर्ब 27 करोड पुगेको छ। अहिलेको विदेशी विनिमय सञ्चितले 9.7 महिनाको वस्तु आयात र करिब 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। गत कार्तिकमा रेमिट्यान्स मार्फत 3 खर्ब 78 अर्ब 4 करोड रुपियाँ मुलुक भित्रिएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 20.4% धेरै हो। सुधान्तर स्थिति अघिल्लो वर्षको सोही अवधिमा 1 खर्ब 50 अर्ब 38 करोड घाटामा रहेकोमा समीक्षा अवधिमा 20 अर्ब 3 करोडले बचतमा रहँदा चालु आर्थिक वर्षको 4 महिनामा कुल वस्तु आयात 18.1%ले कमी आएको छ, जबकि अघिल्लो वर्ष आयात 61.6%ले बढेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको केही सुधारलाई अर्थतन्त्रको सफलताका रूपमा अहिले नै दिन नमिल्ने अर्थविद बताउँछन्। अब खासमा चाहिँ अहिले के देखियो भन्दा अब सामान्यतया केही मात्रामा टुरिस्टको सङ्ख्या बढेको, रेमिट्यान्स पनि बढेको र कारणले गर्दाखेरि मनी सप्लाई चाहिँ अलिकति सुधार आएको देखिएको छ। तर ठिक अर्कोपट्टि के भनिरहेछ भन्दा राष्ट्र ब्याङ्ककै प्रतिवेदनले के भनिरहेछ भने महँगी 12% बढ्ने भनेको छ। त्यसको अर्थ 12% भन्दा माथि जान्छ। त्यसले गर्दाखेरि यो लगानीको वातावरण अर्थतन्त्रमा एकदमै ड्रास्टिक चेन्ज भएर सुधार हुने अवस्था देखिँदैन। सरकारले आयात प्रतिस्थापन गर्ने विभिन्न योजनाले पनि आशातीत सफलता पाउन सकेको छैन। नेपालमा उत्पादन हुन सक्ने वस्तुहरू पनि विदेशबाट आयात गर्ने अनि व्यापार घाटा बढ्यो भन्नुभन्दा आन्तरिक उत्पादनलाई वृद्धि गर्न सके आयात प्रतिस्थापनमा मद्दत पुग्ने जानकारीहरू बताउँछन्। नेपालमा एकदमै वातावरण, व्यापारिक वातावरण, आर्थिक सुधार हुने चाहिँ एकदमै राम्रो अवस्था चाहिँ देखिँदैन चारैतिरबाट। हाम्रो मेजर समस्या के देखियो भन्दा 2048 सालपछि देश लिबरलाइजेसन पोलिसीमा गएपछि निजीकरण नीतिमा चाहिँ सरकार गयो। तर साथसाथै के गरिदियो भन्दाखेरि नेपालमा भएका उद्योगहरूलाई सुविधा दिने गरी चाहिँ अन्तर्राष्ट्रिय वस्तुहरूको चाहिँ आयातमा चाहिँ खुला गरिदियो, जसले गर्दाखेरि आन्तरिक उद्योगहरू सञ्चालन हुन सकेन, सरकारले पूर्वाधारमा लगानी गर्न सकेन। बाह्य सूचकहरूमा क्रमशः सुधार देखिए पनि बैंकहरूमा देखिएको तरलता अभाव, बढ्दो ब्याज दर अनि उद्योग व्यवसायीहरूको गुनासो सुन्ने हो भने मुलुकको अर्थतन्त्र अझै पनि लयमा आउन नसकेको देखिन्छ। सिन्धुपाल्चोकमा पर्ने जुगल हिम श्रृङ्खलाका विभिन्न उचाइको हिमचुलीहरू पर्वतारोहणका लागि खुल्ला गर्ने माग गरिएको छ। बैठकले पर्वतारोहणका लागि प्रस्ताव गरिएका हिमचुलीको नामाकरण गर्न अनुरोध गरेको छ। जुगल 1, जुगल 2, जुगल 3 र जुगल 4 नामाकरण गर्ने अनुरोध गर्ने निर्णय भएको प्रतिनिधि सभा सदस्य सापकोटाले जानकारी दिनुभएको छ।
प्रतिनिधि सभा सदस्य माधव सापकोटा, जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बो, पर्यटन विभागको महानिर्देशक ओम प्रसाद लुइटेल सहितको उपस्थितिमा ती हिमालको नामाङ्कन गरी आरोहणका लागि अनुमति माग्ने निर्णय गरेको हो। बैठकमा सिन्धुपाल्चोकमा अवस्थित जुगल हिमश्रृङ्खलाका विभिन्न उचाइको हिमचुली पर्वतारोहणका लागि खुल्ला गर्ने सम्बन्धमा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको नेतृत्वमा भएको अध्ययन प्रतिवेदनमाथि छलफल भएको थियो। प्रतिवेदनमा समावेश गरिएका हिमाल पहुँचका दृष्टिले राजधानीबाट नजिकै रहेको पर्वतारोहणका लागि सहज पदमार्गको पहिचान भएको र मुलुकको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउने देखिएकाले आरोहणका लागि खुल्ला गर्न पर्यटन विभाग मार्फत नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध गर्ने निर्णयमा भनिएको छ। 6151 मिटर उचाइको जुगल हिमश्रृङ्खला अन्तर्गत ग्याल्जेन पिक यसअघि 2 पटक आरोहण भइसकेको छ। पहिलो पटक 2075 साल चैत्र 26 मा सफल आरोहण भएको थियो। लामो समयदेखि पानी नपर्दा नेपालका अधिकांश भूभागमा सुक्खापन बढेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले लामो समयदेखि पानी नपर्दा देशभर सुक्खापन बढेको जनाएको हो। पानी नपरेकै कारण प्रदूषण समेत बढ्दै गएको बताइएको छ। केही दिन अघि केही ठाउँमा फाटफुट्ट पानी परे पनि राम्ररी वर्षा भने हुन सकेको छैन। पानी नपर्दा बढेको सुक्खापनले कृषि क्षेत्रमा पनि असर पर्न थालेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सामान्यतया मङ्सिर 16 गतेदेखि फागुन 17 गतेसम्मलाई हिउँदे वर्षाको समय मानिन्छ, तर पुस 13 गतेसम्म पानी पर्न सकेको छैन र तत्काललाई पानी पर्ने सम्भावना पनि छैन। नेपालमा हिउँदको समयमा वर्षा गराउने प्रमुख भूमिका पश्चिमी वायुको हुने भए पनि अहिले नेपालमा पश्चिमी वायुको प्रभाव सामान्य रहे पनि शक्तिशाली नहुँदा पानी पर्न नसकेको मौसमविदहरूको भनाइरहेको छ। यही प्रणालीका कारण उच्च पहाडी र हिमाली जिल्लामा हल्का हिमपात भइरहेको छ। पहाडी जिल्लाको मौसम अधिकांशदेखि सामान्य बदली र तराईका जिल्लामा हुस्सु कुहिरो लाग्ने गरेको छ, तर पानी पार्ने गरी सक्रिय भने भएको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार सामान्यतया काठमाडौँमा डिसेम्बर महिनामा 13.2 मिलिलिटर पानी पर्नुपर्छ, तर यो वर्ष डिसेम्बर सकिन लाग्दा पनि पानी पर्न सकेको छैन। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक एवं पर्यटकीय स्थल श्री पाउ पातिबारा मन्दिरमा दर्शनार्थीहरूको भिड बढ्दै मन्दिरमा आन्तरिक तथा बाह्य भक्तजनहरूलाई लाइनमा राखेर पालै पालो दर्शन गर्न धाम समितिले व्यवस्था मिलाएको। पूर्वी नाक काकरभिट्टादेखि 12 मिटर पश्चिम चारालीमा रहेका मन्दिरमा नेपालका विभिन्न स्थानसँगै भारतका सिक्किम, दार्जिलिङ, आसाम, सिलगढी लगायतका क्षेत्रबाट समेत दर्शनका लागि यहाँ भक्तजनहरू आउने। देवी देवताका विभिन्न आकृतिले भरिपूर्ण दुर्लभ वृक्षको भेदमा उक्त देवीको मन्दिर अवस्थित छ। अब आउने दशैं अर्थात् 2080 सालको दशैं र तिहार 1 महिनापछि सर्ने भएको पञ्चाङ्ग निर्णायक समितिले तयार गरेको 2080 सालको पात्रमा श्रावण 1 महिना मलमास परेकाले दशैं 1 महिना पर सरेको। समितिले करिब 15 संस्थालाई पात्र छपाई गर्न स्वीकृति दिने तयारी गर्दै केही दिनभित्र पात्र बजारमा आउने जानकारी दिँदै 1-2 दिनमा निर्णय गर्ने, त्यसपछि छपाईका लागि स्वीकृति दिने। किराँत संस्कृति र इतिहाससँग जोडिएको पाँचथरको फाल्गुदानन्द गाउँपालिका 7 मा अवस्थित छाला सुकुवा क्षेत्रका धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय स्थलको संरक्षण प्रवर्धनका लागि स्थानीय सरकारको अग्रसरता। छाला सुकुवा मानव सभ्यताको विकाससँगै किराँत जातिको सभ्यता र संस्कृतिमा आधारित महत्त्वपूर्ण स्थल मानियो। नेपाल राष्ट्र बैंकको चालू आर्थिक वर्षको चौमासिक आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले मुलुकको अर्थतन्त्र केही हदसम्म सकारात्मक दिशातर्फ गइरहेको बताउँदै चालू आर्थिक वर्षको 4 महिनामा रेमिटेन्स आप्रवाह, विदेशी मुद्रा सञ्चिति लगायत अर्थतन्त्रका बाह्य सूचकमा सुधार आएको। राष्ट्र बैंकले अहिलेको विदेशी मुद्राको सञ्चितिले झन्डै 8.5 महिनालाई वस्तु तथा सेवा आय ढाक्न सकियो।
सिन्धुपाल्चोकमा पर्ने जुगल हिमश्रृङ्खलाका विभिन्न उचाइको हिमचुलीहरू पर्वतारोहणका लागि खुल्ला गर्ने माग। बैठकमा सिन्धुपाल्चोकमा अवस्थित जुगल हिमश्रृङ्खलाका विभिन्न उचाइको हिमचुली पर्वतारोहणका लागि खुल्ला गर्ने सम्बन्धमा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको नेतृत्वमा भएको अध्ययन प्रतिवेदनमाथि छलफल। 6151 मिटर उचाइको जुगल हिमश्रृङ्खला अन्तर्गत ग्याल्जेन पिक यसअघि 2 पटक आरोहण भइसकिएको र लामो समयदेखि पानी नपर्दा नेपालका अधिकांश भूभागमा सुक्खापन बढ्दै पानी नपरेकै कारण प्रदूषण समेत बढ्दै गएको, पानी नपर्दा बढेको सुक्खापनले कृषि क्षेत्रमा असर पर्दै मौसम पूर्वानुमान महाशाखाका अनुसार सामान्यतया मङ्सिर 16 गतेदेखि फागुन 17 गतेसम्मलाई हिउँदे वर्षाको समय मानियो। नेपालमा हिउँदको समयमा वर्षा गराउने प्रमुख भूमिका पश्चिमी वायुको हुने भए पनि अहिले नेपालमा पश्चिमी वायुको प्रभाव शक्तिशाली नहुँदा पानी पर्न नसकेको मौसमविदहरूको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई तत्काल सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संभाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।